नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। ओली बास्तोला पक्षीय भेलाले चन्दलाई महासचिवबाट हटायो। पार्टी विधान विपरीत निर्वाचनमा भाग लिएको आरोप। त्रिभुवन विमानस्थलको आन्तरिक तर्फको टर्मिनलमा बम राखिएको हल्ला मात्रै, सुरक्षा जाँचपछि उडान अवतरण सुचारू। उम्मेद्वारको खर्च बैंक खाता मार्फत सञ्चालन गर्न आयोगको निर्देशन। उम्मेद्वारले गरेको चुनावी खर्चको नियमित अनुगमन हुने। अमेरिकामा गर्भपतन सम्बन्धी कानून रद्द गर्ने दृष्टिकोण समेटिएको दस्तावेज चुहियो। गर्भपतनको पक्ष र विपक्षमा प्रदर्शन। र राष्ट्रिय भलिबल लिगमा महिलातर्फ पुलिसको लगातार दोस्रो जित। एभरेस्ट भलिबल क्लबलाई 3-0 को सेटमा पराजित। अब फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकको सिलसिला प्रारम्भ गरौं। चन्दलाई गरिएको कारबाही सम्बन्धी प्रसङ्गबाट। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट कारबाहीमा परेका हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोला पक्षको भेलाले चन्दलाई महासचिवबाट हटाएको छ। बुधबारदेखि चितवनमा बसेको ओली र बास्तोला पक्षको भेलाले महासचिव चन्दसहित प्रवक्ता खड्कबहादुर विश्वकर्मालाई पनि हटाउने निर्णय गरेको हो। पार्टीको बहुमत केन्द्रीय सदस्यहरूको बैठकले चन्दलाई महासचिवबाट हटाएर संयोजकमा बास्तोलालाई जिम्मेवारी दिएको भेलामा सहभागी एक नेताले जानकारी दिए। चितवन भेलामा 40 जना भन्दा बढी केन्द्रीय सदस्य उपस्थित भएको दाबी गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बम राखिएको हल्ला फैलिएपछि केही घण्टा अवरुद्ध बनेको आन्तरिक तर्फको उडान सुचारू भएको छ। बम छ भन्दै विदेशबाट अज्ञात समूहले फोन गरेपछि विमानस्थलमा केही समय हल्लीखल्ली मचिएको थियो। एक अज्ञात व्यक्तिले बारम्बार फोन गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवन क्षेत्रको 7 ठाउँमा आफूले बम राखेको भन्ने सूचना दिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवन क्षेत्र तनावग्रस्त बनेको छ। बम राखेको सूचना प्राप्त भइसकेपछि विमानस्थलका कर्मचारीहरूले सम्पूर्ण जति पनि यात्रुहरू उडानको तयारीमा रहेका थिए उनीहरूलाई टर्मिनल भवनबाट बाहिर निकाल्दाखेरि केही बेर आन्तरिक टर्मिनल भवन क्षेत्रको अवस्था तनावग्रस्त बनेको हो। हामी भित्र पसेको थियौँ अनि तपाईँहरू अहिले एकछिन पछि थाहा पाउनुहुन्छ। अहिले चाहिँ सुरक्षित ठाउँमा जानु भन्ने कुरा भयो अनि हामी निक्लेको। एकजना उहाँको चाहिँ ब्यागभित्रै एउटा छ, एउटा आफूसँग छ, चेक पनि भइसक्यो। कारण के हो भनेर बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ डिटेलली भन्नु भएन। पछि थाहा भयो अफवाह चाहिँ एक प्रकारको चाहिँ बम राखेको छ भन्ने किसिमको चाहिँ उहाँहरूबाट कसैबाट सुन्न आएपछि यो हो र चाहिँ क्या हो भनेर चाहिँ हामी चाहिँ बाहिर गयौँ। लगभग 10:20 हामी गेटमा थियौँ अनि भित्रबाट 21 चाहिँ शङ्कास्पद वस्तु छ, तपाईहरु बाहिर निस्किनुहोस् भनेर भित्र सबैलाई चाहिँ दौडादौड गरेर हामीलाई चाहिँ पर बाटोमा निकाल्यो र हामीलाई मोटामोटी 1 घण्टा बाहिर पुर्याइयो। शङ्कास्पद वस्तु रहेको जानकारी पाएको सुरक्षा निकायले त्यसको खोज तलास गर्दाखेरि कुनै पनि त्यस किसिमका शङ्कास्पद वस्तुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनमा नभेटिएको जानकारी दिएको छ। परिचय दिनु भएन, उहाँले सलाम आलेकुम भनेर चाहिँ भन्नुभएको छ। दुवैचोटि कन्भर्सेसन सुरु गर्नुभन्दा अगाडि उहाँले सिर्फ भन्नुभएको दुवै पटक चाहिँ तपाईँको डोमेस्टिक टर्मिनलमा 7 ठाउँमा बम राखिएको छ र 2 घण्टाभित्र विस्फोट हुँदैछ। बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरू सहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। हजुर हजुर हजुर
नेपाली सेनाको बम डिस्पोजल टोलीले कुनै पनि सुरक्षा चुनौती नभएको जानकारी गराएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवन पूर्ण रूपमा सुचारू भएको छ। क्यामेरामा कुमार मानन्धरका साथमा अजय खत्री, काठमाडौँ। अब निर्वाचन सम्बन्धी प्रसङ्ग। दर्शकवृन्द, आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको हामीले पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ र यतिखेर उम्मेद्वारहरू आफ्नो चुनाव चिन्ह लिएर मतदाता रिजाउन घर दैलो अभियानमा व्यस्त रहेका छन् र रूपन्देहीमा घर दैलो अभियान कस्तो भइरहेको छ, निर्वाचनको तयारी कस्तो भइरहेको छ, यसै विषयमा थप जानकारी दिन रूपन्देहीबाट हाम्रा वरिष्ठ खबरदाता दामोदर खनाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। दामोदर, आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको लागि यतिखेर उम्मेद्वारहरू आफ्नो चुनाव चिन्ह एजेन्डा लिएर घर दैलो अभियानमा व्यस्त रहेका छन्। रूपन्देहीमा घर दैलो अभियान कस्तो भइरहेको छ? एलिजा, हामी अहिले इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकको क्रममा छौँ र खास गरेर यो क्षेत्रमा निर्वाचनको लागि दलहरूले घर दैलो कार्यक्रमहरूलाई तीव्रता दिएका छन्। विभिन्न ठाउँहरूमा वडामा छुट्टा छुट्टै उम्मेदवारहरूलाई राखेर घर दैलो गरेको अवस्था छ भने यो अलिकति गर्मी क्षेत्र भएको हुनाले बिहान र बेलुका घर दैलो अभियानलाई तीव्रता दिएका छन्। त्यसै क्रममा आज लोकतान्त्रिक गठबन्धनले लोक कल्याणकारी सङ्कल्प पत्र चाहिँ जारी गरेको छ। केही बेर अगाडि गठबन्धनबाट खेलराज पाण्डे बेरमा उम्मेदवारी दिनुभएको छ भने नेकपा एमाले यसका समाजवादीका चिनबहादुर गुरुङले उम्मेदवारी दिनुभएको छ। उहाँहरूले केही बेर अगाडि यो समानता, स्वाभिमान र अवसर सहितको बस्न योग्य बुटोल सहर बनाउने भनेर सङ्कल्प पत्र उहाँहरूले सार्वजनिक गर्नुभएको छ र विभिन्न अन्य दलहरू पनि नेकपा एमाले, राप्रपा पार्टीहरूले पनि घर दैलो अभियानलाई तीव्रता दिएको अवस्था छ। दामोदर, जस्तो कि अहिले उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहेका छन्, घर दैलो अभियानको क्रममा निर्वाचन आयोगले जुन आचार संहिता लागू गरेको छ त्यो उम्मेद्वारहरूले कतिको पालना गरेका छन्, त्यो पालना गरे नगरेको त्यहाँ कसले अनुगमन गरिरहेको छ? खास गरेर यो क्षेत्रमा अनुगमन गरेको चाहिँ अनुगमन गरेको पाइँदैन। केही ठाउँमा झण्डाहरू जथाभावी राख्ने गरेको हामीले देखिन्छ भने अर्को यस क्षेत्रका उम्मेदवारहरूले अहिलेसम्म त्यस्तो भद्दा तरिकाले प्रचार प्रसार गरिरहेको अवस्था पनि हामी देख्दैनौँ। सामान्य तरिकाले वडाहरूमा आफ्ना उम्मेदवारहरूलाई राखेर घर दैलो गर्दै विकासका योजनाहरू गर्छौँ, अधुरा योजनाहरू गर्छौँ भनेर सुनाइरहेको अवस्था छ भने यसअघिको निर्वाचन भन्दा योचोटि प्रचार प्रसार त्यति तीव्र चाहिँ देखिएको छैन अहिले। दामोदर, जस्तो कि यसपटकको उम्मेद्वारहरूलाई लिएर रूपन्देहीमा जनअपेक्षा कस्तो रहेको छ, कस्तो उम्मेद्वार आओस् भन्ने चाहन्छन् उनीहरू? खास गरेर यसअघिको चाहिँ स्थानीय सरकारले जुन घोषणा पत्रमा उल्लेख गरेका कुराहरू थियो त्यो गर्न सकेन। यही बुटवल नगरपालिकामा पनि खानेपानीको कुरा, सडकको कुरा, डम्पिङ साइटहरू कुरा जुन निर्माण गर्छु भनेर घोषणा पत्रमा जारी गरेको थियो, तर त्यो काम व्यवहारमा हुन सकेको छैन र त्यसले गर्दा नयाँ उम्मेदवारहरूले ती कुराहरू नयाँ तरिकाले गर्छौँ। कोही कर मैत्री हुन सकेन। पालिका सरकार चाहिँ बढी चाहिँ भ्रष्टाचारतिर उन्मुख रह्यो, व्यतीति बढ्यो। त्यसले गर्दाखेरि जनताहरूले के भन्छन् भन्दाखेरि सुशासन हुन सकेन। त्यही भएर अलिकति अहिलेको माहौल चाहिँ पहिलाभन्दा फरक छ र फरक उम्मेदवारलाई जिताउन सक्ने सम्भावना पनि देखिन्छ यो क्षेत्रमा। दामोदर, जस्तो कि रूपन्देहीमा मतपत्र आइसकेको छ कि छैन, जिल्लामा मतदान केन्द्र कतिवटा रहेको छन्, तिनीहरूलाई सुरक्षा व्यवस्था कसरी गरिँदैछ? खास गरेर यो क्षेत्रमा मैले आज केही बेर अगाडि बुटवल उपमहानगरपालिकामा खटेर आउनुभएका निर्वाचन अधिकृत लेखनाथ पौडेलसँग पनि सम्पर्क गरेका थिएँ। यो बुटवल उपमहानगरपालिकामा 19 वटा वडाहरू छन् जहाँ 93 केन्द्रहरू छन्, 19 मतदान स्थल छ भने मतपत्र छाप्ने काम भइसकेको छ र केही 2-3टा स्थानहरू जस्तै वडा नम्बर 6 को केही अलिकति समस्या छ, त्यसलाई हामी मिलाउँदैछौँ मतदान केन्द्र भनेर उहाँले बताउनु भएको अवस्था छ। यसरी तयारी चाहिँ आफ्नो तरिकाले निर्वाचन कार्यालय अगाडि बढिरहेको चाहिँ अवस्था छ। एलिजा, दामोदर, जस्तो कि रूपन्देहीमा अति संवेदनशील मतदान केन्द्र कतिवटा रहेको छ, त्यहाँ नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी कसरी खटाइँदैछ, यस विषयमा जिल्ला निर्वाचन कार्यालयसँग तपाईँले केही बुझ्नु भएको छ?
खास गरेर अब यो जिल्ला प्रशासन कार्यालयबाट निर्वाचन कार्यालयबाट केही दिन अगाडि पनि विभिन्न ठाउँहरूमा अवलोकन गर्नको लागि गएको अवस्था थियो। रूपन्देही जिल्लामा 16वटा पालिकाहरू छन् जहाँ मतदान केन्द्र 700 मतदान केन्द्र छन्, मतदान स्थल 208वटा मतदान स्थलहरू छन् र केही अलिकति संवेदनशील क्षेत्रहरूमा उहाँहरूले तयारी चाहिँ गरिरहेको छ र हामी त्यसलाई पुरा गर्छौँ र सहज बनाउँछौँ भनेर भनिरहेको अवस्था छ। यो क्षेत्रमा 208वटा मतदान स्थल छ जिल्लामा र मतदान केन्द्र 700वटा मतदान केन्द्र छ। यो गत निर्वाचनको भन्दा 90वटा चाहिँ मतदान स्थल बढी हो। एलिजा दामोदर, जस्तो कि कतिपय पालिकाहरूले मतदाता शिक्षा कार्यक्रमहरू पनि लिएर आइरहेका छन्, रूपन्देहीमा चाहिँ के छ, मतदाता शिक्षा कार्यक्रम लिएर आइएको छ कि छैन? खास गरेर त्यो मतदाता शिक्षा कार्यक्रम भएको हामीले पाउन सकिराखेका छैनौँ। केही दिन अगाडि सञ्चारकर्मीहरूको लागि चाहिँ नि सानो प्रशिक्षण दिएको थियो। अहिले चाहिँ मतदाताले अब मतपत्र चाहिँ लामो छ, धेरै चिन्हहरू छ, त्यसले गर्दाखेरि अलिकति मत बदर हुने चाहिँ सम्भावना पनि बढिरहेको पाउन सकिन्छ र त्यसले गर्दा यो शिक्षा अलिकति दिन जरुरी छ। त्यही उम्मेदवारहरूले घर घरमा डोर टु डोर गएर आफ्नो चाहिने घर दैलो कार्यक्रमहरूमा जाँदा मतहरू पत्रहरू नमुना मतपत्रहरू लगेर देखाएको पनि हामीले पाएका छौँ। एलिजा दामोदर, जानकारीको लागि धन्यवाद। हामीलाई त्यहाँको पल पलको खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता दामोदर खनाल। रूपन्देहीमा निर्वाचनको तयारी कस्तो भइरहेको छ, घर दैलो अभियान कस्तो भइरहेको छ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको पल पलको खबर यहाँहरूलाई देशभरका हरेक पालिकाबाट अध्यावधि गराइरहनेछौँ। अब लागौं बाँकी खबरतर्फ। स्थानीय तहको निर्वाचनको लागि 1,94,00,000 मतपत्र छपाई भएको छ। लक्ष्य अनुसारको मतपत्र छपाई सकिएर निर्वाचन आयोगलाई बुझाइएको छ। लक्ष्य अनुसारको मतपत्र छपाई कार्य सम्पन्न गरी केही पालिकाको पुनः छाप्नुपर्ने मतपत्रको छपाई कार्य भइरहेको छ। पुनः छपाई भइरहेको मतपत्र पनि अब केही दिनमा सम्पन्न हुने बताइएको छ। आयोगले हालसम्म 65 जिल्लामा मतपत्र ढुवानी गरिसकेको जनाएको छ। आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाका अनुसार अब मध्य प्रदेशका 8 जिल्ला, बागमती प्रदेशको चितौन र प्रदेश 1 को मोरङमा मात्र मतपत्र ढुवानी गर्न बाँकी रहेको छ। शुक्रबारसम्म सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने आयोगले जनाएको छ। नेपाली कांग्रेसले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको तयारीको लागि आजदेखि चुनावी सभा गर्दैछ। कांग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको निर्णय अनुसार आयोजना गरिएका सभाहरूमा पार्टीका सभापति, नेता एवं पदाधिकारी लगायत केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पहिलो सभा आज विराटनगरमा हुँदैछ। सभालाई प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री विश्व प्रकाश शर्मा लगायत अन्य वक्ताहरूले सम्बोधन गर्ने पार्टी कार्यालयले जनाएको छ। कांग्रेसले भोलि भरतपुरमा सभा आयोजना गरेको छ। वैशाख 23 गते काठमाडौँमा सभा हुनेछ। वैशाख 24 गते बुटोल र जनकपुर, वैशाख 25 गते पोखरा र तुलसीपुर, वैशाख 26 गते धनगढी र वैशाख 27 गते डडेलधुरामा सभा हुने तय भएको छ। दर्शकवृन्द, आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको हामीले देशभरका पलपलका पालिकाहरूबाट यहाँहरूलाई पलपलको खबर अध्यावधि गराइरहेका छौँ र यतिखेर हामी चितौनतर्फ जान चाहन्छौँ। चितौनमा निर्वाचनको तयारी कस्तो भइरहेको छ, घर दैलो अभियान कस्तो भइरहेको छ, यसै विषयमा थप जानकारी दिन चितौनबाट हाम्रा वरिष्ठ खबरदाता प्रकाश गेवाली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। प्रकाश, आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको लागि यतिखेर उम्मेदवारहरू आफ्नो चुनाव चिन्ह लिएर, आफ्नो एजेन्डा लिएर घर दैलो अभियानमा व्यस्त रहेका छन्। चितवनमा घर दैलो अभियान कस्तो भइरहेको छ? पक्कै पनि एलिजा, यसै भएर चुनावी माहौल, चुनावी रौनक तातिरहेको बेला चितवनको र भरतपुरको खास गरी यो माहौल र यो चुनावी सरगर्मी, चुनावी मौसम नतात्ने कुरै भएर खास गरी सत्तारूढ गठबन्धनका दल
5 दलीय गठबन्धन भनेर जसलाई व्याख्या गरिएको छ, यो एकापट्टि र अर्को राप्रपा र नेकपा एमालेको गठबन्धनका बीचमा चुनावी तालमेल भएको छ चितवनमा। त्यस कारणले गर्दा पनि विसिङो देशले अहिले चितवन र त्यसमाथि पनि भरतपुरको निर्वाचनलाई निहालिरहेको छ, हेरिरहेको छ। र अघि तपाईँले भने जस्तै गठबन्धनका दलहरू र नेकपा एमालेको नेतृत्वमा छुट्टा छुट्टै चुनावी सभाहरू हुन गइरहेका छन्। भोलि गठबन्धन सत्तारूढ गठबन्धनका दलहरूले भरतपुरको बस पार्कमा उनीहरूले चुनावी सभा गर्दैछन् भने 25 गते फेरि सोही ठाउँमा नेकपा एमालेको नेतृत्वमा गठबन्धनका दलहरूको चुनावी सभा हुँदैछ। यसरी ठुला दलहरू चुनावी सभा गर्न केन्द्रित भएका छन् भने सभाका लागि प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितको गठबन्धनका नेताहरू आजै बेलुका भरतपुर आइपुग्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। आज भरतपुर आइसके पछाडि भोलि बिहानसम्म उहाँहरूले भरतपुरमा जुन कांग्रेसभित्र असन्तोष छ र बागी उम्मेदवार उठेका छन् जगन्नाथ पौडेल, उनी लगायतका व्यक्तिहरूलाई भेटघाट गर्ने भन्ने पनि कार्यक्रम तय रहेको छ। असन्तुष्ट पक्षहरूलाई मिलाएर सँगसँगै लैजान सकिन्छ कि भनेर यो गठबन्धनको दलले प्रयास गरिरहेको छ भने नेकपा एमाले पनि चुनावी दौडानमा घर बन्नुमा अत्यन्त व्यस्त छ। एमालेका उम्मेदवार विजय सुवेदी, खास गरी मैले भरतपुरको चर्चा गरिरहेको छु, विजय सुवेदीको नेतृत्वमा भरतपुरका विभिन्न नगरहरूमा विभिन्न वडा र टोलहरूमा अहिले घर दैलोमा व्यस्त छन् भने चितवनका अन्य 7वटै पालिकामा त्यतिखेर उम्मेदवारहरू मतदातालाई रिझाउनका लागि, मतदातासँग भोट माग्नका लागि हात जोडेर उनीहरू चाहिँ मतदाताको घर घरमा दैलोमा आँगनमा पुगिरहेको अवस्था चाहिँ लिया। प्रकाश, जस्तो कि निर्वाचन आयोगले जुन आचार संहिता लागू गरेको छ त्यसमा चितवनमा घर दैलोको अभियानमा उम्मेदवारहरूले कतिको पालना गरेका छन्, घर दैलो अभियान कतिको भड्किलो देखिएको छ, आचार संहिता पालना गरे नगरेको अनुगमन कसले गरिरहेको छ त्यहाँ? एलिजा, पक्कै पनि यो विषय निर्वाचनको समयमा सबैभरि उठ्ने र पेचिलो विषय पनि हो। यद्यपि राजनीतिक दलहरूले आचार संहिता पूर्ण रूपमा पालना गरेको भन्ने देखिँदैन, किनभने निर्वाचन आयोगले ठुलो भिडभाड नगर्ने अथवा तपाईँको ठुला ब्यानरहरू नबनाउने, झन्डा फ्लेक्स बोर्डहरू चाहिँ नराख्ने भनेको छ। यद्यपि यहाँका राजनीतिक दलहरूले आफ्ना सवारी साधनहरूमा ठुला ठुला झन्डाहरू उनीहरूले बोकेर चुनावी गीतहरू घन्काउँदै, नाराहरू घन्काउँदै आफ्नो पक्षमा भोटहरू मागिरहेको अवस्था छ भने निर्वाचन आयोगले पनि सचेत गराइरहेको छ बेला बेलामा। र अर्कोतर्फ एउटा सुन्दर पक्ष के छ भने चितवनको खास गरी यो चुनावी मैदान हुँदै गर्दा अघिल्ला वर्षहरू र यो वर्ष पनि उम्मेदवारहरू एकै ठाउँमा भोट माग्दै गर्दा पनि उनीहरूले सौहार्दता देखाएका छन्। जस्तो आज बिहान पनि चुनावी गठबन्धन सत्ता गठबन्धनको भरतपुरको र्यालीलाई एमाले सांसद कृष्ण भक्त पोखरेलले चाहिँ बाटोमा उभिएर उनले चाहिँ स्वागत गरेका थिए। त्यसै गरी केही दिन अगाडि विभिन्न वडाहरूमा भएका सभाहरूमा जुलुसहरूमा एकै अर्कालाई सम्मान गर्दै सौहार्द वातावरणमा उनीहरू अगाडि बढिरहेको हामीले देख्न सक्छौँ भने अब आचार संहिता उल्लङ्घनको विषय यहाँले भन्नुभयो, खास गरी मानवाधिकार कर्मीहरू यसमा चाहिँ आचार संहिताको विभिन्न आयोगहरू जुन बनेका छन् उनीहरू आचार संहिताको उल्लङ्घन भयो नभएको यकिन गर्नका लागि उनीहरू पनि भरतपुर केन्द्रित भएको हामीले देख्न पाउँछौँ। एलिजा प्रकाश, जस्तो कि चितवन जिल्लामा मतदान केन्द्र कतिवटा रहेको छ, मतपत्र आइपुगे कि पुगेन, के छ मतदान केन्द्रमा सुरक्षा व्यवस्था कस्तो पारिँदैछ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी कसरी परिचालन गरिँदैछ त्यहाँ? खास गरी चितवनमा 166वटा स्थलमा मतदानको व्यवस्था गरिएको छ र त्यसलाई चाहिँ व्यवस्थित गरेर एउटा स्थलमा जस्तो 500 जना मतदाता भएको स्थानमा 8 जना सुरक्षाकर्मी र त्यतिकै संख्यामा कर्मचारीहरू आम भित्री रूपमा खटाइने र बाहिरी रूपमा भनेर यहाँ चाहिँ 2-3 लेयर बनाइएको छ सुरक्षाको पनि भने निर्वाचनसँग सम्बन्धित काम गर्नका लागि खास गरी कर्मचारी परिचालनको पाटो अब उनीहरूलाई आज हिजोदेखि चाहिँ तालिमहरू सुरु भएका छन्। तालिम दिइसके पछाडि निर्वाचनका कर्मचारी, निर्वाचन गराउने कर्मचारीहरू पनि फिल्डमै पुग्नेछन्, मतदान स्थल मतदान केन्द्रहरूमा पुग्नेछन्। सँगसँगै सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी गरिएको छ। खास गरी करिब 10,000को संख्यामा म्यादी प्रहरीहरू यसपालि चितवनमा भर्ना गरिएको थियो। उनी सँगसँगै सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाली सेनाले पनि केही रूपमा चाहिँ यहाँ सुरक्षाको व्यवस्थापन मिलाइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी आसमान
तामाङले हामीलाई दिएको जानकारी अनुसार निर्वाचन भयरहित तरिकाले सम्पन्न गर्नका लागि सम्पूर्ण तयारी गरेका छौँ भन्नुभएको छ। मैले अघि पनि भने 500 भन्दा बढी 500सम्म मतदाता भएका मतदान स्थलहरूमा 8 जनाको दरले सुरक्षाकर्मी र कर्मचारीहरूको चाहिँ व्यवस्थापन गरिएको छ। भित्री रूपमा भने बाहिरी घेराहरू पनि बनाइएको छ। त्यस कारणले गर्दा अहिले हामीले चोकमा गल्लीहरूमा देख्न सक्छौँ रातिको समयमा दिउँसोको समयमा जतिखेर पनि सुरक्षा चेक जाँच भइरहेको हुन्छ त्यसमा म्यादी प्रहरी सशस्त्र प्रहरी र जनपद प्रहरी सहभागी भइरहेका हुन्छन् भने नेपाली सेनाले पनि सूक्ष्म रूपमा आफ्नो तरिकाले यो निर्वाचनका गतिविधिहरूलाई निहालिरहेको भन्ने हामीलाई जानकारी प्राप्त छ। एलिजा प्रकाश, जस्तो कि यतिखेर उम्मेद्वारहरू दलहरू मतदाता रिजाउन घर दैलो अभियानमा व्यस्त रहेका छन्, यसपटकको उम्मेद्वारलाई लिएर जनअपेक्षा कस्तो रहेको छ? आफ्नो पालिकामा कस्तो प्रतिनिधि आओस् भन्ने चाहन्छन्? खास गरी यो 5 वर्ष अगाडिको समय 20 वर्षसम्म जनप्रतिनिधि विहीन भएको अवस्था थियो। 74 को निर्वाचनमा पनि हामीले यसै गरी रिपोर्टिङ गरेका थियौँ। 74 को निर्वाचनमा रिपोर्टिङ गर्दै गर्दा लामो समयपछि जनप्रतिनिधि आएर अब साँच्चै सिंहदरबारको अधिकार गाउँघरमै गाउँमा हामी चाहिँ पुर्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थिए। कतिपय ठाउँहरूमा कतिपय मेयर कतिपय जनप्रतिनिधिहरूले त्यो आफ्नो प्रतिबद्धता पुरा गरेको पनि पाइन्छ भने धेरै जसो जनप्रतिनिधिहरू आफ्नो सेवा सुविधा लिनमा व्यस्त भए, आफ्नो कार्यालय बनाउनमै व्यस्त भए, त्यतापट्टिको सुख भोगमा व्यस्त भए भन्ने आलोचनाहरू पनि छन्। यद्यपि चितवनको सन्दर्भमा हेर्ने हो भने 2वटा खास गरी भरतपुर र इच्छा कामनामा 3वटा भरतपुर इच्छा कामना र राप्तीमा महिलाहरूले नेतृत्व गर्नुभएको थियो आफ्नो पालिकाको भने अन्य पालिकाहरूमा पुरुषहरू हुनुहुन्थ्यो। महिलाहरूले नेतृत्व गरेको पालिकाहरूको समग्रमा राम्रो रिपोर्ट आएको भनेर जस्तो राप्तीमा पनि हामीले हेर्न सक्छौँ। इच्छा कामनामा कङ्ग्रेसको तर्फबाट गीता गुरुङ हुनुहुन्थ्यो, उहाँको पनि राम्रो पर्फर्मेन्स भयो भन्ने हामीले रिपोर्टिङ गरेका थियौँ। त्यसै गरी भरतपुरमा रेणु दाहालले विकासको एउटा बाटो कोरिन् भन्ने खालका अहिले विषयहरू आइरहेका छन् भने राप्तीमा नेकपा एमालेको तर्फबाट प्रभा बराल हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो नगरमा राम्रो गर्नुभयो भन्ने खालका विषयहरू आएका थिए। र अहिले अब यो 5 वर्ष पछाडि आइपुग्दाखेरि जनताको चाहना जनताको माग चाहिँ हामीले छिटो छरितो र चुस्त दुरुस्त काम चाहिँ हाम्रो हुनु पर्यो, त्यो खालको जनप्रतिनिधिलाई हामीले भोट दिन्छौँ। हामी अस्पतालमा भर्ना हुँदा अस्पतालमा आउने, हामीले शिक्षा क्षेत्रमा समस्या पर्दा स्कुलमा पुगिदिने अथवा हाम्रा कुरा सुनिदिने, बाटोघाटो बनाउनका लागि माथिसम्म लबिङ गरिदिने, यो खालको नेतृत्वलाई हामीले चाहिँ यसपालि छान्नुपर्छ, चुन्नुपर्छ भन्ने खालको उनीहरूको चाहिँ मन र मत रहेको छ। हामीले सूक्ष्म विश्लेषणमा यही नै पाउँछौँ। एलिजा प्रकाश, जानकारीको लागि धन्यवाद। हामीलाई त्यहाँको पल पलको खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता प्रकाश केवाली चितवनबाट। चितवनमा निर्वाचनको तयारी कस्तो भइरहेको छ, घर दैलो अभियान कस्तो भइरहेको छ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराउनेछौँ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, हामी स्थानीय तह निर्वाचन विशेष प्रस्तुतिमा रहेका छौँ। आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको हामीले देशभरका हरेक पालिकाबाट पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ। र यतिखेर हामी डोटीतर्फ जान चाहन्छौँ। डोटीमा निर्वाचनको तयारी कस्तो भइरहेको छ, घर दैलो अभियान कस्तो भइरहेको छ, यसै विषयमा थप जानकारी दिन डोटीबाट हाम्रा खबरदाता तेजु ओली सम्पर्कमा हुनुहुन्छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। तेजु, आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको लागि यतिखेर उम्मेद्वारहरू आफ्नो चुनाव चिन्ह लिएर, एजेन्डा लिएर घर दैलो अभियानमा व्यस्त रहेका छन्। डोटीमा घर दैलो अभियान कस्तो भइरहेको छ? हजुर, म यति बेला डोटी जिल्लाको आदर्श गाउँपालिकाको वडा नम्बर 7 मा छु। खास गरी डोटी जिल्लाका 9वटा स्थानीय तहमा हुन गइरहेको यही वैशाख 30 गतेको निर्वाचनका लागि सबै जस्तो राजनैतिक दलहरू, राजनैतिक उम्मेद्वार, त्यसका उम्मेद्वारहरू र उम्मेद्वारका समर्थक र त्यस निकटका अन्य पार्टीका व्यक्तित्वहरू गाउँ घर दैलो घर घरमै गएर चाहिँ आफ्ना प्रतिबद्धताहरू, आफ्ना एजेन्डाहरू सँगसँगै आफ्नो मत आफ्नो पार्टीलाई अथवा आफ्नो पार्टीका उम्मेद्वारहरूलाई चाहिँ मत मागिराखेको अवस्था छ। विभिन्न पार्टीका सबै जस्तो स्थानीय ठाउँमा टोलमा हरेक घर घरमा पुगेर चाहिँ यो प्रचारका गतिविधिहरू चाहिँ बाँकिएका छन् र गाउँ
विकासतिरको चहल पहल बढेको जस्तो यहाँ देखिन्छ। खास गरी सबै ठाउँका सबै दलहरू चाहिँ विभिन्न बाहिर गएका विदेशतिर भारततिर गएका दाजुभाइहरू पनि यति बेला गाउँतिर चुनावका लागि मत हाल्नका लागि पनि गाउँतिर आइराखेका छन् भने ग्रामीण भेगतिर पनि चहल पहल परेको छ। यद्यपि हिजो राति डोटी जिल्लाका विभिन्न भेगतिर चाहिँ पानी परेको थियो। पानी परेको कारणले गर्दाखेरि यहाँका किसान दाजुभाइहरू चाहिँ लगत्तै गहुँ काटी सिद्धिसँगै धान छर्नका लागि पनि काममा व्यस्त छन्। यद्यपि राजनीतिक दलका उम्मेदवारहरू चाहिँ घर दैलो अभियानमा चाहिँ निरन्तर लागिराखेको देखिन्छ। एलिजा तेजु, जस्तो कि घर दैलोको अभियानको क्रममा निर्वाचन आयोगले जुन आचार संहिता लागू गरेको छ त्यो उम्मेदवारहरूले कतिको पालना गरेका छन्? घर दैलो अभियान डोटीमा कतिको भड्किलो देखिएको छ? हजुर, खास गरी यो चुनावी प्रक्रिया विभिन्न प्रक्रियाबद्ध हिसाबले निर्वाचन आयोगले तोकिए बमोजिममै आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। त्यो सँगसँगै भन्यो भने तर उम्मेदवारका डोटी जिल्लामा ठुला राजनीतिक दलहरूका पार्टी अध्यक्ष पार्टी सभापतिहरूसँगै सँगसँगै निर्वाचन आयोगको बैठक बसेको थियो। त्यसमा पनि विभिन्न प्रतिबद्धताहरू चाहिँ व्यक्त गरेका थिए। उहाँले चाहिँ लिखित रूपमा नै प्रतिबद्धता व्यक्त गरेका थिए। तर ग्रामीण भेगतिर बालबालिकाहरू प्रयोग भएका देखिन्छन्। त्यो सँगसँगै विभिन्न ठाउँमा अलि ठुला जुन चाहिँ निर्वाचनले तोके भन्दा अलि ठुला खालका पोस्टरहरू टाँसेका देखिन्छन्। तेजु, जस्तो कि तपाईँले ग्रामीण भेगमा चुनाव प्रचारको अभियानको क्रममा बालबालिका प्रयोग भइरहेका छन् भन्नुभयो। यस विषयमा जिल्ला निर्वाचन कार्यालयले के गरिरहेको छ? उनीहरूले कारबाही गर्ने विषयमा के गरिरहेको छ? के जानकारी लिनुभएको छ? हजुर, मैले यस विषयमा बुझ्दाखेरि विपक्षी पार्टी अथवा कसैले उजुरी गरे बापत मात्र हामी चाहिँ कारबाहीका लागि अथवा उहाँलाई चाहिँ त्यो कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। अन्यथा चाहिँ हामीले फोन सम्पर्कबाटै त्यो नगर्नुहोस् भनेर निर्देशन दिइराखेका छु भन्ने खालको कुराहरू आएको छ। तर उजुरी गरेर कारबाही नै गरेको अथवा त्यो बालबालिका प्रयोग गरेको किन भने त्यस्तो स्पष्टीकरण मागेको समेत देखिएको छैन। साथसाथै भन्यो भने निर्वाचन आयोगले जुन मतदाता शिक्षाका लागि कुरा गरेको छ, तर ग्रामीण भेगतिर होस् अथवा सहर भेगतिर होस् मतदाता शिक्षा चाहिँ अलिकति फितलो जस्तो देखिएको छ। योभन्दा पहिलाका चुनावहरूमा चाहिँ 1 महिना नै लगभग मतदाता शिक्षाका लागि घर दैलोमा गाउँ गाउँमा चाहिँ एजेन्टहरू राखेर चाहिँ त्यो मतदाता शिक्षा दिने चलन थियो। तर यो पाला 2 दिन लगभग निर्वाचन चुनाव हुनुभन्दा अगाडिका 2 दिन चाहिँ सम्पर्क कार्यालय अथवा मतदान स्थलमा नै 2 दिन चाहिँ उहाँलाई चाहिँ मतदातालाई शिक्षा दिने भनेर चाहिँ त्यो भनेको छ। तर यस विषयमा अलिकति ग्रामीण भेगतिरका जो अशिक्षित मतदाता हुन् उहाँहरूलाई चाहिँ मत कसरी हाल्ने, कुन ठाउँमा हाल्ने, कहाँ हाल्दाखेरि बदर हुन्छ भन्ने चाहिँ त्यो ज्ञान चाहिँ नभएको देखियो। र मतदाताका लागि जुन निर्वाचन कार्यालयले सामाजिक सञ्जालहरू र सञ्चारका माध्यमहरू रेडियो टेलिभिजन युट्युब टिकटकमा विभिन्न ठाउँमा चाहिँ आफूले चाहिँ त्यो गरेको भने तापनि ग्रामीण भेगमा त्यसको राम्रो प्रयोग भएको देखिन्न। यसले गर्दाखेरि ग्रामीण भेगमा अथवा यो दुर्गम ठाउँतिरका अशिक्षित मतदाताहरूले चाहिँ मत बदर हुने सम्भावना चाहिँ अलिक बढी देखिन्छ। तेजु, जानकारीको लागि धन्यवाद। हामीलाई त्यहाँको पल पलको खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता तेजु ओली डोटीबाट। डोटीमा घर दैलो अभियान कस्तो भइरहेको छ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको देशभरका हरेक पालिकाबाट पल पलको खबर यहाँहरूलाई अध्यावधि गराउनेछौँ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ। हामी सँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, ललितपुरको प्रसिद्ध रातो मचिन्द्रनाथको रथयात्रा आजबाट सुरु हुँदैछ। वर्षा र सहकालका देवताका रूपमा पुजिने रातो मचिन्द्रनाथको रथ अहिले पुलचोकमा रहेको छ। र यसै विषयमा थप जानकारी दिन ललितपुरबाट हाम्रा खबरदाता शीतल रिजाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शीतल, ललितपुरको प्रसिद्ध रातो मचिन्द्रनाथको रथयात्रा आजबाट सुरु हुँदैछ। तयारी कस्तो छ जानकारी गराउनुहोस्। रातो मचिन्द्रनाथको जात्राको औपचारिक सुरुको व्यापक तयारी चलिरहेको छ र यति बेला रथलाई सजाउने काम पनि चलिरहेको छ र रथलाई विभिन्न धोतीको र विभिन्न रङ रोगनले र पूजाआजा गर्ने विभिन्न व्यक्तिहरूले यहाँ पूजाआजा गरिरहेका छन्। र आज 4 बजेबाट यो रथलाई ललितपुरको पुलचोकबाट तानेर जाबाहाल पुर्याएपछि आज औपचारिक रूपमा रातो मचिन्द्रनाथको जात्रा सुरु हुने गरिन्छ। यद्यपि
काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्राहरूमध्ये रातो मच्छिन्द्रनाथको जात्रा एउटा महत्त्वपूर्ण जात्रा हो र यो जात्रालाई उपत्यकामा मनाइने अन्य जात्राहरूमध्ये सबैभन्दा लामो जात्राको रूपमा पनि लिने गरिन्छ। यो जात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदाको दिनदेखि असार शुक्ल चौथीसम्मको दिनसम्म करिब 2 महिनासम्म रातो मच्छिन्द्रनाथको जात्रा मनाउने गरिन्छ र आजबाट औपचारिक रूपमा यो जात्रा सुरु गर्ने तयारी भइरहेको छ र अबको केही बेरमा अर्थात् झन्डै अपराह्न 4 बजेको समयबाट ललितपुरको पुल्चोकबाट यो तयार पारिएको निकै आकर्षक तरिकाले तयार पारिएको रथलाई यहाँबाट तानेर ललितपुरको जाबहाल पुर्याएपछि जात्राको प्रारम्भ हुने गर्दछ र यो हिन्दू धर्मावलम्बीहरूले सद्गुरु करुणामयको रूपमा यो रातो मच्छिन्द्रनाथलाई पुज्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले पद्मपाणी अर्थात् 5 बुद्ध मध्येको एउटा बुद्धको रूपमा पनि चौथो बुद्धको रूपमा पनि यो रातो मच्छिन्द्रनाथलाई पुज्ने गर्दछन् र यति बेला हामीले दृश्यमा पनि देखिरहेका छौँ। अबको केही बेरमा रातो मच्छिन्द्रनाथको रथ तान्नलाई यहाँ तयारी पनि भइरहेको छ र पुल्चोकको चारै दिशाबाट विभिन्न बाजागाजा सहित र विभिन्न पूजाका थाली र रातो मच्छिन्द्रनाथलाई पूजा गर्नका लागि ल्याइएका सामग्री सहित ललितपुरको पुल्चोकमा यहाँका स्थानीयहरू भेला हुने क्रम चलिरहेको छ र यो जुन रातो मच्छिन्द्रनाथको रथ हामीले दृश्यमा देखिरहेका छौँ यो रथ निर्माणका लागि गुठियारहरूका अनुसार चैत्र महिनाको पूर्णिमाका दिन विधिवत रूपमा पूजा गरेपछि भोलिपल्टबाट यो रथ रातो मच्छिन्द्रनाथको रथ निर्माणको कार्य सुरु हुन्छ र रथको तलामा राखिएको काठमा डोरी र पेच कस्ने काम भने यहाँका स्थानीय अर्थात् यावालहरूको हुन्छ। यावाल जातिका स्थानीयहरूले यो रथमा पेच र डोरी कसले काम गर्दछन् भने काम सुरु भएको 10औं दिनमा रथमा पाङ्ग्रा जोड्ने काम गरिन्छ भने रथको पाङ्ग्रा जोड्ने भनेको बाराही जातिहरूले मात्रै गर्ने गर्दछन् र रथको टुप्पोमा यो रातो मच्छिन्द्रनाथको रथको टुप्पोमा एउटा आकर्षक गजुर राखिएको हुन्छ जुन गजुर 1 क्विन्टलको हुन्छ जसलाई बयामो पनि हुने गरिन्छ अर्थात् यो गजुर निकै आकर्षक तरिकाले सजाइएको हुन्छ यो रातो मच्छिन्द्रनाथको रथ र आजबाट औपचारिक रूपमा सुरु हुने यो रातो मच्छिन्द्रनाथको जात्रा झन्डै 2 महिनासम्म चल्ने गर्दछ र उपत्यकामा मनाइने अन्य जात्राहरू भन्दा सबैभन्दा लामो जात्राको रूपमा पनि यो जात्रालाई मनाउने गरिन्छ अर्थात् रातो मच्छिन्द्रनाथको यो रथ यात्रा गर्ने गरिन्छ। अन्न र दृष्टिको देवताको रूपमा पनि रातो मच्छिन्द्रनाथको यो रथलाई रथ यात्राका लागि त्रयोदशी भुवनको प्रतीकको रूपमा 13 तल्ला र 32 लक्षणको हिसाबले 32 हातको बेत र काठ मात्र प्रयोग गरी यो रथ जुन रथ हामीले दृश्यमा देखाइरहेका छौँ यो रथ ललितपुरको पुल्चोकमा निर्माण गर्ने गरिन्छ भने गुरुजीको पल्टन लगायतका विभिन्न बाजागाजा सहित र बिगुल बजाएर हस्तबढाई गर्ने प्रचलन रहेको छ। यो रथ यात्रा प्रारम्भ गर्नुभन्दा अगाडि हस्तबढाईको कार्य पनि हुने गर्दछ र अबको केही बेरमा नै हामीले यो रथ यात्रा प्रारम्भ भएको पनि दृश्य देखाउनेछौँ र अहिले निकै हर्षोल्लासका साथ ललितपुरको यो पुल्चोकको दृश्य हेर्ने हो भने निकै हर्षोल्लासका साथ यहाँ रातो मच्छिन्द्रनाथको रथ यात्राको प्रारम्भ गर्ने तयारी पनि भइरहेको छ। रातो मच्छिन्द्रनाथको रथ यात्रा गराउनका शीतल जानकारीको लागि धन्यवाद। पछिल्लो अद्यावधिको लागि हामी तपाईसँग पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता शीतल रिजाल ललितपुरबाट। ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथ यात्रा आजबाट सुरु हुँदैछ। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाल पुलिस क्लबले 6औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा महिलातर्फ लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर हलमा बुधबार एभरेस्ट भलिबल क्लबलाई 3-0 को सेटमा हराउँदै पुलिसले दोस्रो जित निकालेको हो। पुलिसले एभरेस्टमाथि 25-18, 25-19 र 25-14 को सेटमा जित निकालेको हो। जितसँगै पुलिस 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। लीगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, हेल्प नेपाल, गण्डकी प्रदेश, गलकोट स्पोर्ट्स क्लब र ढोरपाटन क्लब रहेको छ। महिलातर्फ
त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, न्यू डायमन्ड र एभरेस्ट मावि रहेको छ। विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रोले 1,50,000 र चौथोले 75,000 प्राप्त गर्नेछन्। नेपाली राष्ट्रिय टिमका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको निर्देशनमा टिम छाडेका 10 खेलाडीको विषयलाई लिएर अखिल नेपाल फुटबल सङ्घ एन्फा छानबिन समिति गठन गर्न तयार भएको छ। सुविधायुक्त होस्टेल वा होटलमा राखेर बन्द प्रशिक्षण गर्नुपर्ने आवाज उठाउँदा प्रशिक्षकबाट टिमबाटै निकालिएका 10 खेलाडीले राखेपका सदस्य सचिव टङ्कलाल घिसिङसँग भेटेर घटनाबारे जानकारी गराएका थिए। त्यसपछि सदस्य सचिवले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई आफै समस्या समाधान गर्न निर्देशन दिएपछि एन्फा छानबिन समिति गठन तयार भएको हो। खेलाडीलाई एन्फामा बोलाएर छलफल गर्दै शेर्पाले छानबिन समिति गठन गर्ने जानकारी दिएका हुन्। यसअघि अखिल नेपाल फुटबल खेलाडी सङ्घ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ र नेपाल ओलम्पियन सङ्घले पनि घटनाको छानबिनको माग गरेका थिए। अब पालो खास खबरको। नेकपा एमालेबाट ओखलढुङ्गाको लिखु गाउँपालिकाको अध्यक्षका उम्मेद्वार मिलन कुमार विष्ट विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पुर्जी जारी भए पनि विष्टलाई प्रहरीले फेला पार्न सकेको छैन। विष्ट विरुद्ध 2077मा भक्तपुरमा बैंकिङ कसुर र दोहोरो नागरिकता लिएको आरोपमा मुद्दा दर्ता भएको छ। नेकपा एमालेका काठमाडौँका महानगरपालिकाका प्रमुख उम्मेद्वार केशव स्थापितलाई निर्वाचन आयोगले फेरि स्पष्टीकरण सोधेको छ। काठमाडौँ महानगर स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई अराजनीतिक टिप्पणी गरेपछि स्थापितलाई आयोगले स्पष्टीकरण सोधेको हो। यसअघि सार्वजनिक कार्यक्रममा यौन दुर्व्यवहार सम्बन्धी सोधिएको प्रश्नमा प्रश्नकर्तालाई नै लक्षित गरेर स्थापितले दिएको अभिव्यक्तिप्रति पनि आयोगले स्पष्टीकरण सोधेको थियो। आसन्न स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलले देशव्यापी गठबन्धन गर्ने भने पनि 209 पालिकामा मात्र भएको छ। कुल 753 स्थानीय तहमध्ये 1/3 भन्दा पनि कम अर्थात् 28% मात्रै गठबन्धन सम्भव भएको हो। तालमेल गरिएका 209 मध्ये 136 गाउँपालिका हुन् भने 73 नगरपालिका रहेका छन्। दुवैमा महिला उम्मेद्वार भने जम्मा 7 जना रहेका छन्। देशभर 1,45,092 उम्मेद्वार प्रतिस्पर्धामा रहेको विवरण निर्वाचन आयोगले सार्वजनिक गरेको छ। अझै केही स्थानीय तहको विवरण आउन बाँकी रहेकाले यो संख्या बढ्न सक्ने आयोगले जनाएको छ। वैशाख 30 गते देशभरका 753 स्थानीय तहका 35,221 जनप्रतिनिधिको लागि निर्वाचन हुँदैछ, जसमा 353 जना निर्विरोध छन् भने दलित महिला सदस्यका 170 पदमा उम्मेद्वार परेको छैन। नेपाली कांग्रेसले आफ्ना आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिने आफ्ना नेता तथा कार्यकर्तालाई उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको छ। पार्टीका आधिकारिक र गठबन्धनका उम्मेद्वार विरुद्ध बागी दिएकाहरूलाई यसअघि नै उम्मेदवारी फिर्ता लिन भनिए पनि कतिपय क्षेत्रमा उम्मेदवारी कायमै रहेका बेला कांग्रेसले आजभित्र उम्मेदवारी निष्क्रिय गर्न भनेको हो। सार्वजनिक रूपमा विज्ञप्ति निकालेर उम्मेदवारी फिर्ता लिएको जानकारी गराएर आधिकारिक उम्मेदवारको पक्षमा लागेमा कारबाही नहुने आयोगले जनाएको छ। कञ्चनपुरको महेन्द्रनगरमा रहेको 911 होटलमा एकजना युवक मृत भेटिएका छन्। भीमदत्त नगरपालिका 15 निम्बुखेडाका 21 वर्षीय मुकुल पाण्डे होटलको कोठामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। घटनाको जानकारी पाएपछि आक्रोशित मृतकका आफन्तहरूले होटलमा ढुङ्गामुढा गरेका थिए। अब पालो एबी न्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा सामान्य बदली रही देशको अन्य भूभागमा आंशिक बदली रहेको छ। आज देशको पहाडी र तराईका 1-2 स्थानहरूमा मेघगर्जन
सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौं। अहिलेलाई यो क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।